नमस्कार सम्पूर्णलाई। सुपर कृषक एपको आज हामी 83औं श्रृङ्खलामा छौँ। निरन्तर 2 वर्ष भन्थ्यो, अब 3 वर्ष लाग्न थाल्यो। 3 वर्षको निरन्तर यो सुपर कृषक एप नहुँदै पनि हामी कृषक पाठशाला भनेर चलाउँथ्यौँ र सुपर कृषक आइसकेपछि चाहिँ सुपर कृषक पाठशाला भन्छौँ। कृषक पाठशालाको आज हामी 83औं श्रृङ्खलामा छौँ। 83औं श्रृङ्खलामा आज सुपर कृषक एपमा चाहिँ हाम्रो एपमा चाहिँ बढी जसो के कमेन्ट आउँथ्यो भने तपाईँहरूले कृषि सम्बन्धी मात्रै तालिम गर्नुभयो, यो पशुपालन, माछा पालन लगायतका यो कुखुरा पालन लगायतका विषयहरू पनि कृषिमा पर्ने विषयहरू हो, तपाईँहरूले चाहिँ यतातिर किन ध्यान दिनु हुँदैन भन्ने चाहिँ धेरै कमेन्टहरू आउँथ्यो। त्यसैलाई नै तपाईँहरूको त्यो सम्बोधनलाई चाहिँ सिरोपर गर्दै आज चाहिँ हामी 83औं श्रृङ्खलामा किसानको अनुभव, किसान नै विज्ञ भनेर किसानको अनुभव तपाईँहरूमा साझा गर्ने उद्देश्यले आज हामीले चाहिँ पहिलो एपिसोड यो बाख्रा पालन सम्बन्धी राखेका छौँ। यसको हाम्रो अरू जो पोख्त किसानहरू हुनुहुन्छ, विज्ञ भन्दा पनि पोख्त किसान जो अनुभवले खारिनु भएको छ, समाजले सिकाएको छ, व्यवसायले सिकाएको छ र उहाँहरूले चाहिँ नयाँ युवा जो व्यवसाय कृषि व्यवसायमा चाहिँ जान चाहनुहुन्छ, उहाँहरू प्रेरणाको स्रोत हुनुहुन्छ। त्यस्ता व्यक्तित्वहरू चिनाउने क्रममा चाहिँ सुपर कृषक एपमा आजको यस श्रृङ्खलामा हामीले उस्मान वाइबाजी, उहाँ नेपाली कृषक भनेर पनि उहाँले आफूलाई चिनाउनुहुन्छ, हामीले चिन्छौँ पनि। उहाँ अहिले युवाहरूको लागि र कृषि गरिरहनु भएको हामी कृषकहरूको लागि पनि प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँले चाहिँ आफूले एउटा बन्द कोठाभित्र मात्र कृषि गर्ने नभएर आफूले गरेको, सिकेको र कुराहरू चाहिँ समाजलाई पनि सिकाइरहनु भएको छ, प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँ जस्तो व्यक्तित्व आजको यस कार्यक्रममा हामीले पाउँदाखेरि चाहिँ गौरवान्वित छौँ। र अर्को चाहिँ हिजो मात्रै राष्ट्रिय धान दिवस मनाइएको छ। यो कार्यक्रम चाहिँ हामीले अघिल्लो मितिलाई भनेर तय गरेको थियौँ, अलिकति प्राविधिक कारणले गर्दाखेरि चाहिँ आज गर्नु लागेको छौँ। तपाईँहरू सम्पूर्ण जोडिनु भएको छ। यसमा फेरि पनि स्वागत गर्दै मेरो साथमा चाहिँ मन्जु बस्यालजी पनि हुनुहुन्छ। उहाँ घाम पावरमा कृषि अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। त्यसै गरी उस्मान वाइबाजी पनि आउनुभएको छ। मैले अब उस्मान वाइबाजीको परिचय कसरी दिने उहाँले पनि पछि जोड्नु होला। मैले दिनु पर्दाखेरि चाहिँ एउटा प्रेरक कृषक हुनुहुन्छ, नेपाली कृषक, पूर्व सैनिक पनि हुनुहुन्छ, जहाँसम्म मैले थाहा पाएसम्म चाहिँ। र हामीसँग चाहिँ सुपर कृषक एप हुँदा पनि त्योभन्दा अगाडि हामीले कृषक सञ्जाल हुँदा पनि उहाँ निरन्तर 3 वर्षभन्दा बढी लामो समयसम्म चाहिँ हामीसँग चिरपरिचित पनि हुनुहुन्छ। अहिले चाहिँ खुसी लाग्छ यस्तै कृषकहरू जसलाई हामीले चाहिँ चिन्न पायौँ। अहिले उहाँहरूलाई चाहिँ रिसर्च पर्सनको रूपमा चाहिँ यो कार्यक्रममा आमन्त्रणा गरेर उहाँहरूको भनाइ तपाईँहरू माझ राख्न पाउँदा चाहिँ एउटा यो गौरवको विषय पनि हो। मैले धेरै नबोलिकन अबको माइक चाहिँ म नेपाली कृषक उस्मान वाइबाजीलाई नै दिन्छु। हस्, धन्यवाद किरण सरलाई र हाम्रो यो सुपर कृषक एप टिमलाई। अब विशेष गरी चाहिँ म आफ्नो परिचयबाट जाउँ है। म चाहिँ पहिला विगत लगभग 13 वर्ष चाहिँ नेपाली सेनामा कार्यरत रहेर त्यसपछि चाहिँ यो नेपाली सेनाको जागिरलाई 13 वर्ष पश्चात म उपदानमा राजीनामा दिएर एउटा चाहिँ कृषि क्षेत्र पनि हामीले चाहिँ सोच्नुपर्ने रहेछ भनेर यो क्षेत्र कृषि क्षेत्रमा सँगसँगै परिवारसँग पनि समय दिने हेतुले म कृषि क्षेत्रमा छिर्न खोजेको थियो। त्यो क्षेत्रमा रिसर्च धेरै कुरालाई रिसर्च गर्दाखेरि चाहिँ मेरो क्षेत्रको लागि चाहिँ सुटेबल चाहिँ मैले बाख्रा पालन देखा भएर मैले चाहिँ बाख्रा पालनलाई रोजेको थियो। तर यो चाहिँ अलिकति गाह्रो भन्छ सबैजनाले हैन। त्यो भएर यो क्षेत्रमा छिरे। मलाई चाहिँ विशेष गरी मैले चाहिँ आफूले परिचय दिँदाखेरि चाहिँ म नेपाली कृषक उस्मान वाइबा, मेरो ठाउँ चाहिँ हेटौडा 19 नेवारपानी मकवानपुर बागमती प्रदेश नेपालबाट। मैले जानेको कुराहरू भनेको चाहिँ म विज्ञ भन्दा पनि मैले काम गरेको आधार लगभग 8-9 वर्षको कामको एक्सपिरियन्स मात्रै तपाईँहरूसँग थोरै सेयर गर्ने कोसिस हो, त्यो मौका दिनुभएकोमा। अब योभन्दा अगाडि पनि कृषिको सञ्जालबाट प्रतियोगिता भएको थियो, यहाँ सरहरूबाट गर्नुभएको थियो। त्यो कृषि प्रतियोगितामा पनि प्रथम फोटो प्रतियोगितामा प्रथम भएको थिएँ र त्यस सँगसँगै त्यतिखेरको प्रतियोगिता गरे तापनि अहिलेसम्म पनि यो क्षेत्रमा टिकिरहेछ। किनभने कृषिको क्षेत्रमा टिक्न चाहिँ अलिक गाह्रो छ। मान्छे आइपुग्ने 1-2 वर्ष रिसर्च गर्ने जस्तै तरिकाले भाग्ने
थियो भने म चाहिँ कन्टिन्यू गर्नुपर्छ है, गरिसकेपछि भन्ने हिसाबले मैले जानेको कुरा सेयर गर्नुपर्छ भनेर म काम पनि गर्छु, थोरै भिडियोहरू पनि बनाउँछु, आफूले समयले भ्याएसम्म, आफ्नो स्रोत र साधनले भ्याएसम्म जस कन्टिन्यू यही क्षेत्रमै चलिरहेको छ। अब योभन्दा अगाडि अब हामी कसरी जाउँ, यो बाख्रा पालनको नै विशेष तालिम भएको कारणले म बाख्रा पालनमा छिर्दाखेरि सुरुवाती छिर्दाखेरि चाहिँ म लगानीबाट सुरु गरौँ होइन। लगानी चाहिँ करिब मैले 7-8 लाख रुपियाँ लगभग 11-12 लाख रुपियाँ पैसा उपदानको पैसा आइसकेपछि 8 लाख रुपियाँ चाहिँ मैले यो क्षेत्रमा लगानी गरेर लाइन जाने आउने भइरहेको छ साथीहरू होइन। म चाहिँ एउटा यो बत्ती बालेर तपाईँहरूसँग गफ गरिरहेको छु, यो अहिले चाहिँ लाइन चलिरहेको के जाने आउने भएको कारणले डिस्टर्ब होला। अनि म लगभग 8 लाखबाट सुरु गरे हो, त्यही क्षेत्रमै काम गरिरहेका छन्। त्यतिखेर त संरचनादेखि लिएर सबै कुराहरू जोइन गरेर मैले आफ्नै खटेर 8 लाख रुपियाँमा 20 माउबाट सुरु गरे हो। बिचमा हरेक व्यवसायको उच्च लेभलसम्म छुन्छ भन्छ, त्यो बेलामा चाहिँ 100वटाको एभरेजमा पुरा थियो भने अहिले चाहिँ म लगभग 50-60 को एभरेजको बिचमा काम गरिरहेको छु। सङ्ख्याको आधारमा काम गर्नुपर्दा, तर हामी सङ्ख्याभन्दा पनि कामलाई दिगो कसरी दिन सकिन्छ, आफूले समय कसरी दिन सकिन्छ त्यो तरिकाले काम गरिरहेको छु। अब हामी कस्तो रहेछ भने यो व्यवसायमा छिर्न चाहने साथीहरूलाई थोरै मेरो अनुभव सुनाउँदाखेरि चाहिँ सुरुवातीमा गाह्रो अप्ठ्यारो के छ, अब त्यसको लागि चाहिँ यो क्षेत्रमा कसरी छिर्नु भनेर एउटा मैले भन्ने हो भने चाहिँ मैले रिसर्च गरेको आधारमा अथवा मैले बुझेको आधारमा मैले काम गरेको आधारमा चाहिँ कसरी गरेको छु भने बाख्रा पालन गर्नलाई सहज वातावरणको लागि सुरुमा हामीले ठाउँको छनौट गर्नुपर्ने। ठाउँको छनौट कस्तो ठाउँ गर्नु पर्यो त छनौट भन्दाखेरि सुरुमा छनौट गर्दाखेरि मैले चरणको आधारमा गरेँ। किन भन्दा नेपालको बाख्रा पालन सक्सेस हुनको लागि ठुलो पुँजी लगानी गरेर भन्दा पनि स्थानीय स्रोत र साधनको प्रयोग गरेर काम गरौँ भन्ने हिसाबले मैले काम गरेँ हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले चरणको क्षेत्र नजिक भएको अनि मार्केट पनि नजिकै छ, हाम्रो बजार भनौँ हाइवेबाट नजिक छ। म कति साधनमा आइपुग्नु भयो भने उत्तर पूर्व पश्चिम राजमार्गबाट 2 मिनेटमा साधनमा मेरो फार्ममा आइपुग्नुहुन्छ। हिँडेर आइपुग्नु भयो भने 7 देखि 8 मिनेटमा मेरो फार्ममा आइपुग्नुहुन्छ। त्यो तरिकाले त्यस्तो ठाउँको सिलेक्ट गरेको छु, जङ्गलको पनि उपयुक्त र मैले जग्गा जमिन धेरै मैले प्रयोग गरेको छैन। जग्गा जमिन छैन नै भन्दा नि हुन्छ, म चरणको आधारमा काम गरिरहेको छु। र अब यो कुनै मभन्दा अलिकति अग्र व्यक्तिहरूलाई हेरेर उहाँहरूले जीवनकालै त्यसैमा बिताउनु भएको देखेको कारणले यो क्षेत्रमा छिरे हो। अब बाख्रा पालनमा छिर्दाखेरि बाख्रा पालन गर्नुभन्दा अगाडि चाहिँ अब यो हामीले ठाउँको छनौटको बारेमा कुरा गऱ्यौँ। ठाउँको छनौट सँगसँगै खोरको बनावट भन्ने हुन्छ। अब खोरको बनावट हामीले कस्तो गर्ने भन्दाखेरि चाहिँ कतिपय हामी काम गरिहालेर पछि बुझ्दाखेरि चाहिँ त्यो चिज चेन्जै गर्न नसक्ने चिजहरू भनेको चाहिँ हामीले ठ्याक्कै देख्दाखेरि चाहिँ बाख्राको खोरको संरचनाहरू पछि हामीले चेन्ज गर्न सक्दैन, किनभने हामीलाई आर्थिक भारहरू बढी पर्न सक्छ। त्यो भएको कारणले गर्दा सुरुमै थोरै कुराहरू चाहिँ मैले मेरो गुरु भनेको युट्युब थियो पहिला चाहिँ यो खोर बनाउनको लागि। किन भन्दा फेरि बाख्रा पालन त हामी जन्मियादेखि नै, म त जन्मियादेखि नै गोठालै भएर जन्मिया हो। अब अहिले पनि गोठालो नै छु, बुढेसकाल आइपुगेपछि लगभग 40 को एभरेजमा पुग्यो, बुढेसकालै भयो। अब म बुढेसकाल पनि म बाख्रा पालन कृषिमै अब तरकारी र यसैसँग रिलेटिभ काम गर्छु भनेर काम गरिरहेको छु। त्यो भएको कारणले तपाईँको खोरको संरचना तयार गर्दाखेरि चाहिँ खोरलाई कस्तो भन्दो रहेछ भने उत्तर दक्षिण मोडा भएको र पूर्व र पश्चिमतिरबाट चाहिँ घाम बग्दाखेरि जुन हिँड्दै जाने क्रममा चाहिँ पहिलो फेसको घाम पनि खोरबाट सिधै प्रवेश भएर क्रस भएर खोरको मुनिको भागलाई क्रस भएर घामले देखेर क्रस भएर जान पर्यो। त्यस्तो तरिकाले बनाउने भन्छ। अनि अर्को कुरा चाहिँ अब फेरि घाम डुब्ने बेला भने फेरि सर्लक्क मुनि क्रस भएर जानु पर्यो भन्छ। त्यो चाहिँ के को कारण किन होला भन्दाखेरि विभिन्न किसिमको ब्याक्टेरियाहरू, विभिन्न किसिमको चाहिँ किरा प्रजातिहरू निक्लिन्छ नि त त्योबाट, मलबाट। त्यो चिजलाई चाहिँ घामले चाहिँ नष्ट गर्छ भन्ने कुराहरू चाहिँ बुझेँ मैले। त्यही आधारले मैले चाहिँ संरचनाहरू त्यसरी बनाएँ। अब सबैभन्दा बढी कतिपय बाख्रा पालनको क्षेत्रमा छिर्दाखेरि मान्छेहरूले सबैभन्दा बढी लगानीको कुरा आयो।
बढी लगानी गर्नुहुन्छ। लगानी केमा गर्नुभयो भने संरचनामा बढी लगानी गर्नुहुन्छ। अर्को कुरा संरचनामा धेरै लगानी गरेर भोलि लोड पैसा उठ्छ भन्ने सोध्नुहुन्छ, तर संरचनाको लगानीले हामीलाई उत्पादन दिँदैन बाख्रा पालनको क्षेत्रमा। सकेसम्म सम्भवतः आफ्नो स्थानीय स्रोत र साधनलाई प्रयोग गरेर संरचनालाई कम खर्चमा काम गर्न सक्यो भने त्यो नै एकदम दिगोपन जस्तो लाग्छ। त्यसरी काम गर्नुभयो भने बाख्रा पालनमा धेरै सर्वोच्च शिखरमा चढ्न सकिन्न, तर त्यो क्षेत्रमा हामी टिक्ने वातावरण छ। तर के हो भने हामी सबै कुरा घाँस बारीमा लाउँछौँ अनि त्यहाँबाट दाना मात्रै खुवाउँछौँ भनेर यो क्षेत्रमा नसकिने रहेछ। किन भन्दा हाम्रो एरियामा फ्याक्ट्री छैन, कुनै पनि चिजको हाम्रो नेपालमा उपलब्ध छैन भने सबै कुरा बाहिरैबाट आउने भएको कारणले, मेडिसिनदेखि लिएर सबै कुरा बाहिरबाट आउने भएको कारणले गर्दाखेरि त्यो कुराहरूसँग लड्नको लागि सबैभन्दा बढी लगानी भनेको घाँसमा हुन्छ। हेर्नुहोस्, त्यो घाँस भनेको प्रकृतिले दिएको स्रोतको घाँसहरूलाई कसरी प्रयोग गर्ने, समयअनुसार ठाउँअनुसार बेला बेलामा हामीले त्यसलाई कसरी प्रयोग गर्ने बुझ्नको लागि चरणको आधारमा काम गऱ्यो भने चरणबाट घाँस पाउने बाख्रालाई चाहिने घाँसहरू मजाले पाउँछ। हामी आज बजारमा विभिन्न किसिमको होलाहरू भेटिन्छन्, त्यो पनि होला, तर 100% त्यो मात्रै घाँसले मात्र पनि त्यसलाई शरीरको लागि राम्रो हुँदैन जस्तो मैले चाहिँ महसुस लागेको छ। तर अब जे होस्, चरण राम्रो छ, चरणको व्यवस्था राम्रो छ भने करिब करिब हाम्रो 50% भन्दा बढी लगानी घाँसले जोगाइदिन्छ। त्यो भएको कारणले त्यो तरिकाले काम गर्नुभयो भने हामीलाई बाख्रा पालन व्यवसायमा त्यति अप्ठ्यारो हुँदैन जस्तो लाग्छ। किन भन्दा फेरि त्यसमा लागिसकेपछि हामी बाख्रा हाल्यो, अब चरण पनि छ, सबै कुरा छ, तर हामीले तत्कालको तत्काल 1 महिना 2 महिना 5 महिनामा चाहिँ उत्पादन दिन्छ भन्ने हेतुले कहिले पनि काम नगर्नु होला। मैले चाहिँ भन्न खोजेको चाहिँ त्यस थोरैमा 2 वर्ष लाग्छ त्यसको उत्पादन दिनलाई। तर मैले चाहिँ पहिल्यै चाहिँ 2 तरिकाले काम गरेँ। एउटा ग्रुप माउ ग्रुप हालेँ, एउटा ग्रुप पाठी ग्रुप हालेँ। त्यो माउ ग्रुपले पहिलो बेदमै ब्याउन थाल्छ भने पाठी ग्रुप चाहिँ तपाईँको चाहिँ केही समयपछि, अब 2-4 महिनापछि लाग्ने हुन्छ। अब बाख्रा पालन क्षेत्रमा लागिसकेपछि चाहिँ तपाईँ दिगो रूपमा लागिसकेपछि उत्पादन दिनुपर्छ बाख्राले। उत्पादन दिनको लागि तपाईँको चाहिँ कस्तो हुनुपर्छ भने ब्याउनु पर्यो। ब्याएपछि उत्पादन हुने हो। अनि अब हामीले जान्नुपर्ने नलेज भनेको त काम गर्दै गइसकेपछि पक्कै पनि हामीले नलेज आउँछ। अब त्यो कामले नै सिकाउँदै जाँदो रहेछ। त्यो नलेज चाहिँ उत्पादनमा हामीले जब हामीले के कुराहरूमा ध्यान दिनु पर्यो भने यसमा कुन कुन समयमा के चिज गर्नु पर्यो भने के चिज दिनुपर्छ त्यो कुरालाई बुझ्नु पर्यो। बच्चा बच्ची जुन जन्मिएको छ नयाँ पाटापाटीलाई कसरी चाहिँ हेरचाह गर्न सकिन्छ अथवा कसरी गर्नुपर्ने रहेछ, यो माउसँग रिलेटेड कसरी बनाउने, कुनैले दुध दिँदैन यसलाई कसरी स्याहार सुसार गर्ने, यो विषयमा जानकारी राख्नुपर्छ हामीले थोरै। अर्को कुरा चाहिँ अब काम गर्दै जाँदाखेरि धेरै कुराहरू सिक्दै जान्छ। अनि मार्केटको लागि भन्ने हो भने अहिलेको लागि भन्छन् कतिपय साथीहरूले चाहिँ मार्केटै छैन बाख्राको भन्नुहुन्छ। म चाहिँ मेरो एरिया, म त हेटौँडा एरियामा भएको कारणले मैले चाहिँ मार्केट छैन म मान्दिनँ। मसँग उत्पादन भएको चिज म मार्केटमा लान सक्छु। म आफै जान्छु बोकेर। म जो त्यो ढाड छामेर घर गाउँमा आइपुग्ने जुन व्यापारीहरू हुनुहुन्छ उहाँहरूलाई म पठाउँदिनँ। किन भन्दा हाम्रै बाख्रा लगेर उहाँले उ गर्ने हो। म बरु एक दिन 4-5वटा लिएर गयो भने हामी 5-7 हजारको त हाम्रो सेफ्टी बस्छ नि। हो त्यो तरिकाले काम गर्छु। अनि त्यो मार्केट आफैले लगेर बेच्ने। मार्केटसँग कसरी जुत्नुपर्ने रहेछ हामी किसानले बुझ्नु पर्दो रहेछ कृषि गरिसकेपछि। म स्वयं कृषि र अब त्यो क्षेत्रमा छिरिसकेको कारणले मैले चाहिँ त्यसरी काम गरेको छु। अब कृषि गरिसकेपछि समस्याहरू त धेरै नै आउँछ। समस्यासँग लड्न सक्ने कोसिस गर्नुपर्छ। अब मैले काम गर्दाखेरि के कुरा समस्याहरू पाएँ होला भन्ने कुरा तपाईँहरूको मनमा जिज्ञासा होला। त्यो चाहिँ म थोरै सरसर्ती भन्छु। लगभग अब 8-9 वर्षको अवधिमा करिब 2 वर्ष जति त मलाई ब्रुसेलोसिस भन्दो रहेछ, बच्चा तुवाउने समस्या, यो चाहिँ बाहिरी देशहरूबाट नै आएको भन्ने कुराहरू थियो क्यारे। अब यो कुराहरूको पुष्टि चाहिँ अब नेपालमा नभएर त्यो चिज निक्ल्यो भनेपछि त्यस्तो थियो। लगभग मलाई 1-1.5 वर्ष 2 वर्षभन्दा बढी चाहिँ उत्पादनै दिएन त्यसले। नयाँ उत्पादन बच्चा नै नआउने। त्यसको चाहिँ समस्या के थियो भने ठ्याक्क बच्चा माउमा एउटा माउलाई बच्चा ब्याउनको लागि 100
44 दिनदेखि 152 दिनसम्ममा बच्चा ब्याइसक्छ। अनि 144 दिनदेखि 152 दिन भनेको लगभग 5 महिना। 5 महिनामा बच्चा ब्याउनु पर्ने ठाउँमा ठ्याक्क 2 महिना क्रस भयो भनेपछि सबैले बच्चा फाल्छ। अनि यो रोगले सतायो लगभग 2 वर्ष 3 वर्ष जति। यसको लागि चाहिँ म धेरै ठाउँमा हार गुहार गरेँ, दुनियाँदारी गरेँ। अब जता सके पनि नसके पनि म त्यसैबाट फिल्टर भएर निक्लिएको चिजलाई मात्रै राख्दै गइसकेपछि त्यो रोगसँग रोधात्मक क्षमता भएको चिजले उत्पादन दिन थालिसकेपछि मैले त्यसलाई चाहिँ जुन नहुने त्यसलाई घटाउँदै गएर अहिले चाहिँ त्यो रोगबाट चाहिँ अहिले म चाहिँ मुक्त भइसकेँ। त्यो चिजहरूले चाहिँ केही समय चाहिँ मलाई काममा बाधा पुर्यायो। त्यस्तो हुन्छ। अनि अर्को कुरो कतिपय साथीहरूको जिज्ञासा र गुनासो के छ भने मसँग जति आइरहेको कुराहरू आज साथीहरूसँग राख्नु पर्दाखेरि चाहिँ कृषिमा लाग्ने बित्तिकै कृषि लोन पाउँछ। अनि कृषि लोन अनुदान पाउँछ। तपाईँले अनुदान कति खानुभयो भन्नुहुन्छ। यो चाहिँ सोचेर चाहिँ कृषिमा नआउँदा बेटर। कृषिमा त्यस्तो हामीले जति हल्ला बाहिर देखेको सुन्नु भएको छ नि त्यस्तो चाहिँ सहज छैन। अनुदान भनेको कसैले भिख दिने जस्तो सोच्छु मैले चाहिँ मनमा सोच्दाखेरि। अनुदान भनेको मतलब कसैले मैले दान दिँदैछु। दान भनेको इच्छाले दिने हो। त्यो भनेको सरकारले अब कुनलाई कति दिने भनेर सोचेर दिने हो, थोरै दिने हो, धेरै दिने होइन। तपाईँको लागि सबै उथल पुथलै हुने गरी दिँदैन। त्यो कुरालाई हामीले बुझ्नुपर्छ। अब कृषि लोन नपाउने होइन, कृषि लोन पाउँछ। तर कृषि लोनमा तपाईँ कृषकले लिएर चाहिँ कृषिकै लगानी गरेर त्यो तपाईँले तिर्न सक्नुहुन्न। अहिलेसम्मको चाहिँ जुन कार्यविधिले चाहिँ सक्दैन। अब पछि कार्यविधि अहिले हामीले यो कुराहरू चाहिँ उठाइरहेको छ। नेपाल व्यवसाय बाख्रा पालन महासङ्घले चाहिँ यो कुराहरू उठाइरहनु भएको छ। केन्द्रीय लेभलमा शिक्षा तपाईँको अर्थ मन्त्रालयमा, गृह मन्त्रालयमा अनि कृषि तथा पशुपन्छी मन्त्रालयमा यी सबैमा हामीले यो कुरा राख्दाखेरि यसको कुरा चाहिँ फेरबदल गर्छु भन्ने कुरा चाहिँ भएको हो। तर पुरै लागु चाहिँ भएको छैन। यो भएको कारणले कृषि लोन लिएर काम गर्नलाई चाहिँ म्याक्सिमम अहिले त जम्मा 5 वर्षको मात्रै छ। 5 वर्षमा कृषि गर्ने यो बाख्रा पालनको मान्छेले तिर्न सक्नुहुन्न। त्यो भएर मैले म्याक्सिमम 15 देखि 20 वर्ष भयो भने लगानी गर्न सक्नुहुन्छ। तपाईँको कृषि विकास ब्याङ्कले 10 लाख रुपियाँ बिना धितोको 5% ब्याजको रकम नेपालकै पहिलोचोटि लगानी मलाई गर्नको लागि प्रस्ताव ब्याङ्ककै म्यानेजर टिमहरू सबैजना आउनु भएको थियो। तपाईँले खाए पनि खानुहोस् तर यो पैसा चाहिँ प्रयोग गर्नु पर्यो भनेर हाम्रो हेटौँडाको चाहिँ उसले तपाईँको कृषिको माथिल्लो लेभलबाट चाहिँ तपाईँलाई यसरी दिनुहोस् भनेर आइपुगेको छ भन्नुभयो। यो मेरो पावर होइन। कतैतिर मसँग म कुनै पार्टीसँग पनि लिङ्क गर्दैन, कतै गर्दैन। म सामाजिक सञ्जालमा मेरो कामहरूको एक्टिभिटी देख्नाले चाहिँ उहाँहरूले मलाई पठाउनु भएको रहेछ। अनि मैले उहाँहरूको कार्यविधि बुझ्दाखेरि चाहिँ के थियो 5 वर्षमा तिरिसक्नु पर्ने। 5 वर्षमा त सक्दिनँ। तपाईँको त अब पहिलो वर्षमै अब उत्पादनै हुँदैन, दोस्रो वर्ष बल्ल उत्पादन सुरु हुन्छ। त्यो पैसाले त्यो तिर्न नसक्ने हो भने चाहिँ प्लिज यो चाहिँ अरू कोहीले प्रयोग गर्न सक्यो भने लिनुहोस्, अहिले म सक्दिनँ भन्ने कुरा हो। तर त्यो नीति चाहिँ कस्तोको लागि प्रयोग हुने भयो भने जस्तै अहिले त नेपालमा त जताततै फ्रड भइरहेछ। त्यो गलत सन्देश नजाओस् है। मैले चाहिँ देखेको बुझेको कुरालाई मात्रै। त्यो चाहिँ कस्तो भयो भने एउटा क्रसर व्यवसायिक, पसल व्यवसायिक उहाँहरूले एउटा फर्म दर्ता गर्ने, उहाँहरूले चाहिँ ठ्याक्क यो म कृषक हो भनेर लिने, उहाँहरूले लिएर उहाँहरूले चाहिँ तिर्ने रहेछ। उहाँहरू चाहिँ बेमान नगरिकन तिर्न सक्ने भयो। जसले गर्न सकिएन उहाँहरूलाई चाहिँ जुन किसानले नै लिनु भएको छ उहाँहरूले तिर्नै सक्नु भएको छैन। अहिले लगभग हाम्रो क्षेत्रमा 25-26 जनाले लिनु भएको छ अरे। त्यो मध्येबाट 2-3 जनाले तिर्नै सक्नु भएन भन्दाखेरि 2-3 जना मध्येमा किसानै पर्नुभयो होला भन्ने महसुस लाग्छ। ऋण हो तिर्नै पर्छ। त्यसरी सोचेर काम गर्नुपर्छ। अनुदानको विषयमा मैले अघि भनिहालेँ। यदि कोही भिखारी माग्न आइपुग्छ भने हामीले कति दिन्छ? 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ बढी दिन्छ, 100 रुपियाँ दिन्छ। त्यस्तै हो अनुदान भनेको। सरकारले खुल्या हुन्छ। जस्तै अब सीमित बजेटमा खुल्या हुन्छ। जस्तै 10 लाख रुपियाँ चाहिँ यो क्षेत्रको लागि अनुदान रकम भनेर अथवा पालिका अथवा चाहिँ विज्ञ केन्द्र अथवा चाहिँ मन्त्रालयले खोल्या हुन्छ। यो कुराहरूमा चाहिँ के हुन्छ भने सीमित बजेट राखेर यो चाहिँ दिनु पर्यो भन्ने हुन्छ। त्यो मध्येबाट कतिजना किसान पुग्यो त त्यहाँ माग्नलाई, अनि त्यहाँबाट प्रायोरिटी कसलाई दिने भन्ने कुरा मिटिङ हुँदाखेरि त्यो रकमबाट छुट्याएर दिँदाखेरि भाग लाउँदा कति पर्छ, त्यस्तै कुरा हो हेर्नुहोस्। त्यो भएको कारणले यो कुरामा नलागिकन कृषिको क्षेत्रमा लाग्नुभयो भने धेरै राम्रो।
अनि अर्को कुरा चाहिँ के हुन्छ भने बाख्रा पालनको क्षेत्रमा चाहिँ सबैभन्दा मैले चाहिँ पहिल्यैदेखि बुझेर छिरेको चाहिँ के हो भने आफै छिर्नुपर्छ, आफैले जान्नुपर्छ त्यो भित्र। किन भन्दा कामदार जुन कर्मचारीको भरमा काम गर्नुभयो भने त्यो सक्सेस हुँदैन। कर्मचारीको भरमा काम गरेर तपाईँ हामीले देख्न सकिरहनु भएको छ नेपालको अहिलेको अध्ययन क्षेत्र पढाइ सरकारी पढाइहरूलाई देखिरहनु भएको छ नि। यो चाहिँ के भयो कर्मचारीको कारण भन्छ नि, तर म त्यो सबै कुरा त सबैलाई होइन, ती कुराहरू के हुन्छ भने त्यो त जागिरमा मात्रै हुन्छ। जागिर पाक्ने हो मेरो यति बजीदेखि यति बजीसम्म, अब अर्काको चिज नासोस् के होस् मेरो तलब त आउँछ नि भन्ने हिसाबले काम हुँदाखेरि चाहिँ हाम्रो फार्महरू राम्रो हुँदैन। त्यो भएको कारणले चाहिँ प्रत्यक्ष निगरानी आफैले काम गरिसकेपछि आफू सँगसँगै भएर काम गऱ्यो भने कर्मचारी भयो भने राम्रो। तर सबैभन्दा ठुलो कुरो चाहिँ ब्याकअप चाहिँ परिवार सबैले यो कुरा सिक्नुभयो भने आफूले नभ्याएको अवस्थामा परिवारले साथ दिन्छ। म पनि त्यही हो, म विभिन्न ठाउँमा पुगिरहेको हुन्छु यही कृषिकै कार्यक्रमले, कृषिकै कामले। जहाँ पुग्दा पनि मलाई परिवारले नै हेल्प गरिरहेको कारणले त अहिलेसम्म म 8-9 वर्षसम्म टिकिरहेको छु। म कुनै राज्यको कुनै म अनुदानको पछि लागेन, ऋणको पछि पनि लागेन। जे छ म त्यसैमै सीमित भएर काम गरिराख्दाखेरि चाहिँ जे होस् सबैभन्दा ठुलो कुरा चाहिँ कृषि क्षेत्र भनेको मैले बुझ्दाखेरि चाहिँ सेवामूलक हो जस्तो लाग्छ, नाफामूलक चाहिँ कम मात्रा हुन्छ। तपाईँ के छ भने कृषि क्षेत्र दैवी प्रकोपदेखि लिएर मानवीय रहन सहनदेखि लिएर सबै कुराले क्षति हुन्छ कि क्षति हुन्छ। त्यो क्षति फेरि किसानले मात्रै उत्पादन जसले गर्छ उसले मात्रै बेहोर्नु पर्ने कारणले गर्दा यो कुरालाई चाहिँ मध्यनजर राखेर कृषिको क्षेत्रमा बाख्रा पालनको क्षेत्रमा लाग्दा राम्रो। पायो भने समय मिल्यो भने सम्भव भयो भने थोरै प्राविधिक ज्ञानहरू लिनु भएर छिर्नु भयो भने राम्रो। अब सरसर्ती मैले बुझेका मैले जानेका कुराहरूलाई चाहिँ थोरै तरिकाले मैले राखेँ। अब कुनै साथीहरूको जिज्ञासा छ भने जानेको छ भने म सल्भ गरौँला, जानेको छैन भने फेरि तपाईँ हामी सबैजना बसेर संवाद गरौँला सर। हुन्छ उस्मानजी। अब उसमा म साथीहरूलाई यदि उहाँहरूले प्रत्यक्ष रूपमा क्वेसन सोध्न चाहनुहुन्छ भने पनि म यसमा चाहिँ उहाँहरूलाई एक्सेस दिन्छु अहिले चाहिँ। हजुर मलाई अलिकति सठिक रूपमा तपाईँले व्यवसाय सुरु गर्नेदेखि लिएर व्यवसाय चलाउनको लागि चाहिँ कति रकम आवश्यक पर्छ, स्रोतहरू के हुन सक्छ, रोगहरू तपाईँले आफूले प्रत्यक्ष रूपमा अथवा गर्दाखेरि चाहिँ अनुभव गरेको रोगहरू के हो भन्ने बारे चाहिँ आई थिङ्क सबै भन्नु नै भयो। यसमा अलिकति अब व्यावसायिक बाख्रा पालनसँग जोडिएर केही प्रश्नहरू छ मेरो चाहिँ, सम्भवतः तपाईँले पनि सक्नुहुन्छ होला। जस्तै अहिले चाहिँ कस्तो ट्रेन्ड छ भने नेपाली कृषकहरूले चाहिँ बाख्रा पालन गर्नलाई चाहिँ धेरैको इच्छा, विदेशबाट फर्किसकेपछि अथवा रिटायर्ड लाइफमा चाहिँ यसमा इच्छा हुनुको कारण चाहिँ के हुनसक्छ उसमा? जस्तै यसको प्रतिफल चाँडो आउने हो अथवा गर्न सजिलो हो कि अथवा मान्छेहरूले चाहिँ होइन परम्परागत रूपमा गरिरहेकै कृषि हो सकिन्छ होला भनेर हाम फाल्ने हो कि अथवा यसको लागि चाहिँ अलिकति अध्ययन अनुसन्धान चाहिन्छ कि प्राविधिक ज्ञान पनि चाहिन्छ कि बिजनेस एनालाइसिस यो व्यावसायिक विश्लेषण पनि गर्नुपर्छ कि पर्दैन, यो कुराहरू अलिकति जोड दिनुहुन्छ? ए हुन्छ सर। अब मैले जानेको म त्यसलाई चाहिँ गर्दै गरौँला। यो चाहिँ तपाईँको मैले देख्दाखेरि चाहिँ उहाँहरू आकर्षित हुनुको कारण कतिपय साथीहरू चाहिँ मसँग पनि धेरै छन्, त्यो नभएको होइन। मैले जानेको मैले बुझेको कुराहरू चाहिँ गरेको छु। यो चाहिँ विशेष के हुँदो रहेछ भने अब कतिपय यहाँ मिडियामा कस्तो आएछ भने यति करोड लगानी गरेर बाख्रा फार्म खोल्यो अरे, यति लाख लगानी गरेर बाख्रा फार्म खोल्यो अरे भन्ने मात्र मिडियाको हो हल्ला धेरै छ। यो कोहाल हो हल्लाको पछाडि कतिपय साथीहरू चाहिँ हो हल्लामा दौडिरहनु भएको छ, यसको भित्री कुराहरू बुझ्नु भएको छैन। यो मिडियाले पनि सपोर्ट हो, त्यो गर्नु मिडियामा आउनु राम्रो हो, तर उहाँले यति लगानी गरेर उसले चाहिँ उपलब्धि कति गर्यो त? ऊ त्यस क्षेत्रमा टिकिरहेछ कि छैन? आज हिजो राष्ट्रपतिले पनि उत्कृष्ट चाहिँ कृषकको ट्रफिक बुझाएको दिनुभएको छ, वितरण गर्नु भएको छ। उहाँहरू अहिले त्यो क्षेत्रमा छ कि छैन त्यो कुरामा चाहिँ रिसर्च गर्न पर्यो। त्यो जुन साथीहरू जो त्यो सम्बन्धी चासो राख्नु भएको छ, अहिले कतिपय साथीहरू जुन त्यतिखेर राष्ट्रपति ट्रफिक चाहिँ लिने साथीहरू पनि अहिले यो क्षेत्रमा हुनुहुन्न। तर यो फेरि गलत सूचना नजाओस्, गर्न नसकेको मैले भन्न खोजेको होइन। यो के हो भन्दाखेरि चाहिँ एउटा माहौल चाहिँ कृषिमा हामीले यो बाख्रा पालनको क्षेत्रमा चाहिँ
हामीले एउटा कुरा के लिन सकिन्छ, दुईटा कुरालाई हामीले फाइदामा लिन सकिन्छ। एउटा परिवारसँग आफ्नो रिलेसन राम्रो हुने भयो र समाजमा राम्रो रिलेसन बस्छ। अर्को कुरा चाहिँ शारीरिक रूपले तन्दुरुस्त हुन्छ। आफै गरेर बस्नुभयो भने आफैले तपाईँको 50 देखि 100 वटा त 4-5 जना मान्छेले पाल्न सक्नु, के अरे सरी 2 जना फ्यामिली छ भने पनि गर्न सक्नुहुन्छ। तर भनौँ न परम्परागत शैलीमा काम गर्दा है, आधुनिक शैलीमा गर्दाखेरि त अलिक बढी पनि गर्न सक्नु होला। तर आधुनिक भनेको चाहिँ जतिसुकै आधुनिक गर्दा पनि तपाईँको चाहिँ त्यसमा चाहिँ आधुनिक सिस्टममा चाहिँ यो मान्छे जनशक्ति भन्छ नि, जनशक्ति बढी लाग्ने हुन्छ क्या। जनशक्ति धेरै लागिसकेपछि अब खपत बढी आयो, खर्च बढी आयो, खर्च बढी आएपछि आम्दानी पनि बढी आउनु पर्ने भयो। तर आम्दानी त उही लेभलमा मात्रै हुन्छ, खासै धेरै भनौँ न माथि तलमाथि नै भइहाल्ने त होइन। अनि अर्को कुरो कतिपय मान्छेले बाख्रा पालन गर्ने भन्ने बित्तिकै जातको मात्रै पछि लाग्नु भएको छ। कुन जात पाल्ने होला, कुन जात पाल्ने होला भन्नेमा मात्रै पुग्नु भएको छ। जातले मात्रै उत्पादन दिने होइन। जात चाहिँ तपाईँको के हुनु पर्यो, आफ्नो क्षेत्रमा आफू क्षेत्रमा बस्नु भएको छ त्यो क्षेत्रको लागि चाहिँ सुटेबल कुन छ, त्यही क्षेत्रमा क्रस ब्रिड हुँदै त्यसले चाहिँ वर्णसङ्कर भन्छ त्यो चेन्ज हुँदै आउनु पर्यो। त्यस्तो चिजलाई चाहिँ हामीले लिएर काम गर्नुभयो भने आफ्नो क्षेत्रमा ठिकै हुन्छ। तर एक्कासी तपाईँ म पहाडी इलाकामा छु, तराईको बाख्रा ल्याएर तपाईँले पाल्नुभयो भने त्यसले ग्रोथ राम्रो दिँदैन। अनि फेरि पहाडको छ म तराईमा झार्दैछु, त्यसले पनि ग्रोथ राम्रो दिँदैन। किन भन्दा त्यसले प्रत्यक्ष रूपमा चाहिँ त्यो मौसमको असरहरू हुँदो रहेछ। त्यो भएको कारणले हो उहाँहरू आकर्षित हुनुमा कतिपय अब मैले भने मिडियाको हो हल्ला पनि हो। अनि अर्को अनुदान पाउँछ भन्ने हो हल्ला हो। अब फेरि कतिपयले चाहिँ अब सहुलियत कर्जामा ऋण पाइन्छ, ऋणमा काम गरौँ, यस्तो विदेशमा यस्तो दुःख गरेर बस्नुभन्दा भन्ने सोच पनि होला। तर विदेशमा जति लगभग 16 घन्टा 17 घन्टा 18 घन्टा समय दिनुहुन्छ, त्यही समयलाई यहाँ तपाईँले 18 घन्टा दिनु पर्दैन, जम्मा 12 घन्टा दिनुभयो भने बाख्रा पालन सहज छ। म आज यो क्षेत्रमा किन टिकेको छु भन्दाखेरि अरूभन्दा म धेरै किन टिकेर बसेको छु भन्दा म हिजो सैनिक जीवन भनेको त लगभग हामी 24 आवर्स 24 घन्टा हामी त्यहाँ त अलरेडी चाहिँ उसमा स्ट्यान्ड बाई भन्ने हुन्छ। हामी जम्मा आराम गर्ने समय भनेको सैनिक क्षेत्रमा 4 देखि 6 घन्टा आराम गर्ने हो। बाँकी समय भनेको हामी ड्युटीको लागि तयारी भएको हुन्छ। कहाँनिर आपद विपद हुन्छ त्यहाँको लागि कुद्ने भनेर ड्युटीमै अलरेडी बसिरहेको हुन्छ भने त्यहाँ आफ्नो काम गरिरहेको हुन्छ। त्यही समयलाई मैले यहाँ आएर लगानी गर्दाखेरि आज चाहिँ किरण सरहरू जस्तो अथवा यहाँ मलाई चिन्ने साथीहरू आज म उस्मान वाइबा भनेर चिन्नु भएको होइन नि, मैले गरेको पेसालाई चिन्नु भएको हो। यो पेसालाई हामीले माया गर्दै गयो भने सबैले चिन्ने रहेछ। म चाहिँ एकदम भित्र मनदेखि चाहिँ के मनमा लाग्छ भने मैले गरेको पेसा गलत छैन है, कसैले औँला ठाडो पार्ने ठाउँ होइन भन्ने तरिकाले काम गरेको छु। बाख्रा पालनमा आइपुगेपछि एउटा कुरो मैले के छुट्याएँ भने रिलेटिभ कृषि गर्नुपर्ने रहेछ। अहिले मैले बुझ्दा उहिलेको बाजेहरूले गर्दाखेरि मान्छेले भन्दाखेरि बाख्रा गऱ्यो भने बाख्रै मात्रै गर्नुहोस्, भैँसी गऱ्यो भने भैँसी मात्रै गर्नुहोस्, तपाईँ कुखुरा गऱ्यो भने कुखुरै मात्रै गर्नुहोस् भन्नुहुन्छ। त्यो भन्दा नि रिलेटिभ कृषिमा बाख्रा पाल्नुभयो भने बाख्राबाट मल उत्पादन हुन्छ, कहाँ लगेर फाल्ने त? त्यसलाई हामीले त्यो युटिलाइज गर्नको लागि तरकारीको लागि थोरै टनेलहरू तयार गर्नुहोस्, तरकारी उत्पादन गर्नुहोस्, त्यही मल त्यहीँ सुरु के अरे लगानी हुन्छ। अब कतिपय त मेरो त अहिले मैले मल साथीहरूलाई पुर्याउन सकिरहेको छैन। साथीहरू यहाँ उसमा फर्ममै आइपुग्नुहुन्छ, किनेर लानुहुन्छ। हो त्यो मललाई अब नभए कतिपय साथीहरू त्यो त ठाउँ ठाउँमा त बिक्री गर्न सक्नु भएन। उहाँहरूले तरकारीमा उत्पादन गर्नुभयो भने राज्यलाई तरकारीको क्षेत्रबाट पनि टेवा पुर्याउन सकिन्छ। सर्टेन समय सकिन्छ, हामीले तरकारीलाई पनि समय दिन। म धेरै त छैन, 2टा टनेलमा तरकारीमै काम गरिरहेको छु। म अहिले अफ सिजनको टमाटर कसरी निकाल्ने त्यसमा दौडिरहेकै छु। अब त्यस्तै हो। त्यो भएको कारणले उहाँहरू यो क्षेत्रमा आउन खोज्नुको कारण चाहिँ परिवारसँगै बसेको छ, परिवारसँगै बसेर देशमै बस्नु भएको छ भन्ने। अब बुढेसकाल लाग्यो, कति चाहिँ बाहिरी मात्रै अर्काको देशमा मात्रै सेवा गर्नु, म आफ्नै देशमा पनि जीवन बिताउँछु भन्ने हिसाबले रिटायर लाइफलाई त्यसरी सोच्नु भएको होला सर। हुन्छ उस्मानजी, मलाई अर्को यसमा बुझ्न मन लागेको कुरा भनेको त तपाईँ आफै पनि अब यसमा लाग्नु भएको लामो वर्ष भयो। जस्तै हामीले चाहिँ बाख्रा पालन गर्दाखेरि चाहिँ घाँस खेतीमा चाहिँ कतिको ध्यान दिनुपर्छ, यो कुराहरू चाहिँ जस्तै अब म आज बाख्रा पालन गर्दैछु भने चाहिँ मैले कति वर्ष अगाडिदेखि नै घाँस
यो घाँस बाली यो लगाउनु पर्छ भनेर अथवा घाँस बालीको बुट्यानहरू रोप्ने योहरू पनि अलिकति पूर्व तयारी गर्नुपर्ने विषयहरू होला। नेपालीहरूले चाहिँ हामीले बाख्रा पालन गर्दै गर्दाखेरि चाहिँ यो कुराहरूमा कतिको ध्यान दिन्छौँ। कतिपय त अब नेपालमा पहिले पनि पहाडी जिल्लाहरूमा त खनियो, टोटे, निमारो, कुटमिरो लगायतको बुट्यानहरू पहिले पनि हुन्छ। जस्तै अहिले हामीले अलिकति व्यावसायिक रूपमै बाख्रा पालन गर्ने हो, चाँडो बढोत्तरी गर्ने हो भने चाहिँ यो घाँस खेतीमा चाहिँ कतिको ध्यान दिनुपर्छ उस्मानजी तपाईँको अनुभवमा चाहिँ? मेरो अनुभवमा तपाईँको त्यो लागत चाहिँ धेरै बढ्छ। कस्तो हुन्छ भने मैले बुझेको चाहिँ घाँस खेती म नगर्नु पनि म भन्दिनँ। तराई बेल्टमा अलिक सहज सक्छ होला, तर सम्भवतः तपाईँको चाहिँ अब 400वटादेखि 500वटा बाख्रा पाल्न पर्यो भने तपाईँको 10देखि 20 बिघा जग्गा चाहिन्छ। यो जग्गाहरू धेरै खेर जान्छ। यो के भने अन्न उत्पादनको क्षेत्र हो। अन्न उत्पादन क्षेत्र ओगट्ने भएको कारणले मैले चरण क्षेत्र खोज्नुपर्छ भनेको कारण चाहिँ घाँस लगाएपछि घाँस लगाउने मान्छे चाहियो, घाँस काट्ने मान्छे चाहियो, लागत धेरै आउने भयो। अब त्यो नराम्रो कुरा चाहिँ होइन, फेरि राम्रो कुरा हो। नभएको क्षेत्रमा गाईको लागि त्यो बेटर थियो, बाख्राको लागि त फेरि तपाईँको घाँसलाई सन्तुलित आहार बनाउने नै हो। त्यसरी म काम गर्छु, म डाक्टर पनि पुर्याउन सक्छु, प्राविधिकदेखि लिएर घाँस जति हामीले किताबमा जति पढेको छ त्यति नै पुर्याउँछु भनेर काम गर्न खोज्नुभयो भने नेपालको लागि त्यो व्यवसाय गर्ने व्यक्ति टिक्न सक्दैन। मैले धेरै साथीहरूसँग मैले देखिरहेको छु, आज त्यो लेभलमा काम गर्नुभएको साथीहरू सबै प्याकअप भएर गाई पालनतिर, भैँसी पालनतिर छिरिरहनु भएको छ। धेरै त्यो थोरै होइन, 500-600वटा बाख्रा पाल्ने साथीहरू पनि त्यो क्षेत्रबाट बाहिर निक्लिसक्नु भएको छ नसकेर, त्यो सक्सेस नभएर। त्यो मैले यो त म पहिल्यैदेखि भनेको, यो सक्सेस छैन नेपालको लागि, बाहिरी देशको लागि ठिक छ। अब इभन बाहिरतिर तपाईँको अस्ट्रेलियातिरको हामीले यसो हेर्दाखेरि चाहिँ त्यहाँतिरको अस्ट्रेलियन बोयर, अफ्रिकन बोयर भनेको छ, त्यो क्षेत्रमा हेर्दाखेरि सरकारले 50 वर्षको 100 वर्षको लिजमा एउटा जङ्गलै दिँदो रहेछ। एउटा चाहिँ त्यस्तो जङ्गल दिएर पार्टिसन गरेर घाँस लगाउँदो रहेछ। त्यो चाहिँ त्यसरी चाहिँ गर्न पाएको हो भने त्यो चाहिँ घाँसको लागि ठिक हो। तर सन्तुलित आहारको लागि डाले घाँस चाहियो, कोसे चाहियो, अकोसे चाहियो, भुइँ घाँस, यो सबै कुराहरू भन्छ। यो कुराहरू चाहिँ सबै कुराहरू त तपाईँ प्रकृतिमा त्यत्तिकै खेर गइरहेको चरण क्षेत्रमा हुन्छ। अनि चरण क्षेत्रमा चाहिँ हामीले बरु जुन यो अब कोसे र अकोसे अनि डाले घाँसहरूको लागि हामीले दाना लगेर छर्न थाल्यो भने त्यो कुरा मैले त्यो कुरालाई एक्सर्साइज गरेको छु गाउँमा। त्यही नै कुरा हो, मैले भनेको हरेक कुराहरूमा त्यही छ। त्यसरी गर्नुभयो भने घाँसमा म नगर्नु त म भन्दिनँ, तर लागत उठाउन चाहिँ सक्दैन। नेपालको परिवेशमा चाहिँ मैले त्यो जस्तै देखेको कारण यसमा चाहिँ जस्तै अब हाम्रो त परम्परागत बाख्राहरूलाई चाहिँ सालिम खर अथवा चाहिँ खनियो यो बेडुलोहरू त अलिकति राम्रै बुट्यानहरू हो। जस्तै अब यो कोही कोही चाहिँ हुन्छ बाख्राहरूलाई चाहिँ यो सालिम खुवाउने, खर खुवाउने, सिरो खुवाउने, जस्तै यस्तो खुवाएर चाहिँ घाँसहरू खुवाएर चाहिँ हामीले जुन सोचे अनुसारको चाहिँ चाँडो चाँडो रूपमा चाहिँ बाख्राको पनि वृद्धि विकास होस् अनि वेट पनि बढी होस् भन्ने हुन्छ। जस्तै त्यो कुराहरू चाहिँ सालिम यस्तो घाँसहरू खुवाएर चाहिँ त्यो लेभलको वेटहरू मेन्टेन गर्न सम्भव छ त उसमा चाहिँ? खरहरूले त त्यो सुक्खा बनाउने चिज हो, शरीरलाई सुक्खा बनाउने चिज हो। अब तपाईँको खरहरूले खासै राम्रो त बनाउँदैन। तपाईँले खन्ने भन्नुभयो, निमारो भन्नुभयो, यिनीहरू भनेको चाहिँ डाले घाँसमा पर्यो। डाले घाँसहरू भनेको वर्षमा बढीमा हामीले 3 चोटि काट्छौँ। बढीमा 3 चोटि मात्रै प्रयोग गर्न सकिन्छ। 3 चोटिमा एउटा रुखले कति दिन्छ? 2 भारी, 3 भारी, 5 भारी। 5 भारी त कुनै रुखले पनि दिँदैन हेर्नुहोस्, जतिसुकै ठुलो। तर त्यसले जमिनको क्षेत्रफल धेरै क्षति पुर्याउँछ। जुन दिन हामीले बाख्रा पालनबाट छोड्नुहुन्छ नि, त्यसको विषयमा अब म साथीहरूको नाम लिँदिनँ। कतिपय साथीहरू त्यो हिजो त्यो हुडहुडीको त्यसको क्षेत्रमा पुग्नु भएर अब बाख्रा पालन सुरु गर्नुभन्दा 3 वर्ष अगाडिदेखि डाले घाँस मात्रै लाउनु भएछ उहाँहरूले। भोलि 3 वर्ष पछाडि उहाँहरूको सोचै चेन्ज भइदियो। अब देशको स्थिति चेन्ज भइदिएको कारणले अहिले त्यो क्षेत्रको रुख कसरी हटाउने भन्ने तनावमा हुन्छ। त्यो भएको कारणले हो तपाईँको चाहिँ अब डाले घाँसहरू, किम्बु, निमारू, अब यो चाहिँ के भन्छ यो मेन्दोला, कोसे अकोसेहरू, अब अहिले नयाँ नयाँ प्रजातिका सुपर नेपेरहरू, यिनीहरूलाई चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। तर 100% यही घाँस मात्रै, एउटै घाँसले चाहिँ बाख्रालाई सम्भव छैन। अब चरणको आधारमा राम्रो हुन्छ। मैले किन भन्न खोजेको भने हामीले खुल्ला चरणमा पठाउन पायो भने, चरण राम्रो क्षेत्र भयो, चरण सुधार्यो भने योजना अहिले नेपालमा सुध्रिनु पर्ने भनेको मैले यो भन्दा सुरु गरेदेखि भन्नुपर्ने भनेको चाहिँ भने गरेको चाहिँ
चरण क्षेत्र सुधार्नु पर्यो नेपाल सरकारले। यदि बाख्रा पालन क्षेत्रको मान्छेलाई टिकाउने हो भने परम्परागत शैलीमा गर्ने टिकिरहेका छन्। त्यसमा चाहिँ किन भन्छु भने उनीहरूले मनपर्ने घाँस खोज्दै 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 दौडिँदै जान पायो। हामी भनौँ न मिठो चिज खिर र हरेक दिन खिर मात्रै खाइरह्यो भने हाम्रो शरीरले त्यो कुरालाई राम्रो मान्दैन। जस्तै सुपर नेपियर मात्रै खुवाइरह्यो भने बाख्राले त्यो उसको शरीरलाई फाइदै हुँदैन। किन भन्दा त्यसलाई सुक्खा चिज पनि चाहिने हुन्छ, त्यो अब सबै कुरा प्रोटिन चिज पनि चाहिन्छ। त्यो भएको कारणले गर्दाखेरि उसले चरणमा गयो भने उसलाई चाहिने प्रोटिनको चिजहरू पनि सबै खोज्दै खोज्दै दौडिने भएको चरणको आधारमा चाहिँ बेस्ट हो भनेर भन्न खोजेको हो। फेरि घाँस लगाएर नराम्रो भन्न खोजेको होइन, टिक्न सक्ने अवस्था छ भने टिक्नुपर्छ, गर्नुपर्छ। तर जग्गा जमिन चाहिँ धेरै खेर जान्छ। त्यसरी गर्ने हो भने चाहिँ घाँस भन्दा पनि मैले देख्दा त तराईको बेलमा काम गर्दै हुनुहुन्छ भने तपाईँ 500वटा बाख्रा पाल्दै हुनुहुन्छ, 20 बिघामा चाहिँ घाँस लाउन खोज्नु भएको छ भने त्यसमा घाँस लाउनुको सट्टा मैले के भन्छु भने मकै लाउनुहोस्, गहुँ लाउनुहोस् अनि धान लाउनुहोस्। यी कुराले दानालाई पनि पुर्ताल गर्यो। अब तपाईँको घाँसको पनि मकैको बोर्डहरू मकै लगाइसकेपछि मकै सबै मकै त मकैमा मात्रै जाँदैन, मकै छाडकाड गरेर ढोड आउँछ। ढोडलाई पनि हामीले उसमा प्रयोग गर्न सकिन्छ। त्यसमा फेरि सुक्खा हुन्छ भन्ने कुरा हुन्छ, सुकिसकेपछि सबै साथीहरू गुनासो त्यही छ। त्यसलाई बरु साइलेजहरू बनाएर पनि राख्न सकिन्छ हेर्नुहोस्। अनि अब मकै भनेको दानाको लागि चाहिने हो नि। अब तपाईँको समथिङ 20 बिघामा मकै कति उत्पादन हुन्छ होला, त्यो कुराबाट पनि हामी दानालाई पनि मेन्टेनेन्स गर्न सक्यो। अनि गहुँ लाउनु भयो भने गहुँको छेलीलाई पनि काटेर तपाईँ त्यो चोक्कर भन्छ नि, चोक्कर जस्तै तरिकाको त्यो गहुँको छेलीलाई पनि बनाउन मिल्छ हेर्नुहोस्। बिना तपाईँको चाहिँ जङ्गलमा घाँस पनि छैन, चरण पनि छैन, बिना घाँसमा काम गरिरहनु भएको छ एकजना साथी तपाईँको कलङ्कीमा, चन्द्रगिरी नगरपालिकामा सुशान्त बाख्रा फारम भन्ने एकजना साथी हुनुहुन्छ। उहाँले अहिलेसम्म उहाँको चरण पनि छैन, घाँस पनि छैन, त्यही सुक्खा दानालाई मेन्टेनेन्स गरेर अहिलेसम्म उहाँहरूले 100-150 एउटासम्म बाख्रा पालिरहनु भएको छ। उहाँको पनि सक्सेस देखिरहेछ। अब उहाँ कसरी टिकिया छ उहाँको आफ्नो बाटो छ। तर जे होस् मैले भन्न खोजेको चाहिँ अब घाँसै लगाइहाल्नै पर्छ भन्ने पनि छैन। तर म्यानेजमेन्ट जो अब जुन बिजनेस प्लानिङ चाहिँ म यो पछि यो गर्छु, यो पछि यो गर्छु बिजनेस प्लानिङ गरेर त्यसलाई चाहिँ सुख पनि पुर्याउनुपर्छ हामीले र जुन प्रोटिनवाला पनि पुर्याउनु। प्रोटिन मात्रै हाई भइदियो भने छेरपट्टि लाग्छ अनि छेरपुटीको आधारमा त्यो सब डेथ हुन्छ, मर्छ। छेरपुटी लाग्यो भने त तपाईँ एउटा साथीले के गर्नुभयो, हाई प्रोटिन घाँस खुवाउनुपर्छ भने लो प्रोटिनको जस्तै मेरो घरमा म चरणको आधारमा काम गऱ्यो भने त्यो हाई प्रोटिन घाँस रुच्दैन, त्यसलाई पच्दैन। अनि मेरो घरबाट बाख्रा किनेर लिएर जानुभयो, जस्तै सपोजलाई एकजना साथीले एक ठाउँबाट 25वटा माउ लानु भएछ, 25वटा माउ लानुभयो, उसले अलिकति लो लेभलको तरिकाले पाल्नु भएको रहेछ। उहाँले चाहिँ दाना पनि हाई, अर्को कुरो के गरिदिनु भयो, घाँस पनि हाई प्रोटिन भएकोहरू 9देखि 17% प्रोटिन भएकोहरू घाँसहरू मात्रै प्रयोग गरिदिनाले 25वटामा 23वटा लगभग 4 दिनको बिचमा मर्यो। त्यो त लगानी डुब्यो नि। हो, यो कुराहरूको अध्ययन गर्नुपर्ने हुन्छ पहिला हामीले। यसलाई कति म पनि सुरुमा मेरो नि बाख्राहरू करिब 15-20वटाहरू त्यसरी मर्यो होला। पछि उत्पादन भएर पनि त्यो के कारणले मर्दो रहेछ भन्दाखेरि जुन घाँसमा नयाँ पालुवाहरू पलाउँछ त्यतिखेरको चाहिँ विष बढी लाग्दो रहेछ। त्यतिखेर चाहिँ हामीले सर्टेन म त के गर्यो, राम्रो ठाउँ भनेपछि दिनभरि त्यहीँ चराइदिएँ। त्यो कारणले गर्दा छेर्नी यति दिसै पुरै गनाउने, मान्छेको जस्तो गनाउने दिसो गनाउने, छेर्दै मर्ने, जे औषधि दिए पनि छुँदैन हेर्नुहोस्। अनि यो के कारण होला त, मैले कारणै पत्ता लगाएन। अनि जब 15-16वटा जति मर्न थालिसकेपछि मैले सोच्न थालेँ कि यो खानाकै कारणले विषादी भएछ क्यारे भनेर। अनि म के सोच्थेँ भने सर्टेन 1 घन्टा हाई प्रोटिन भएको ठाउँमा चरायो भने बाँकी समय चाहिँ मैले सुक्खा ठाउँमा चराउने हो। त्यसरी चाहिँ यसलाई मैले सन्तुलित चाहिँ यसरी गरेँ, आहारलाई चाहिँ यसरी सन्तुलित गरेँ। अनि पछिल्लो समयमा आइसकेपछि जस्तै अब म त पराल पनि खुवाउँछु बाख्रालाई। पराल म सर्टेन एकचोटि पराल दियो भने अनि त्यो पराल सँगसँगै हाई प्रोटिनवाला घाँस के हुन सक्छ, पराल खाएको दिन त्यसलाई दिनु पर्यो। यदि हाई प्रोटिनवाला छैन भने त्यसलाई सामान्यतया दानालाई थोरै मेन्टेनेन्स गरिदिनुपर्छ हामीले। त्यो भयो भने करिब त्यसको लेभल चाहिँ तल झर्दैन। मैले चाहिँ मेरो अनुभव चाहिँ यो छ। हुन्छ उस्मानजी, अब अलिकति उहाँ साथीहरूको पनि केही प्रश्न छ भने राख्नुहुन्छ। तपाईँले बाख्रा मर्ने कुरा गर्दाखेरि चाहिँ हाम्रो गाउँघरमा अझै पनि
जस्तै यो अलिकति बढी नै छेडपाडी चलेर चाहिँ बाख्रा मर्ने भएछ भने चाहिँ चिसोले छोयो अनि गाँजा भुटेर खुवाउने, तोरी भुटेर खुवाउने यस्तो चलन छ। अर्को चाहिँ कहिले कहिले चाहिँ बतासले हान्यो भन्ने हुन्छ, बाख्रा ठहरै परेर मर्ने अनि झारफुक गर्ने एउटा चलन छ। जस्तै यो पनि अब यसमा तपाईँको अनुभवहरू के छ, तपाईँले आफैले पनि त्यस्तो भएर भोग्नु भएको छ कि छैन, वास्तविक यसमा यो वैज्ञानिक कारण के होला त्यो बारे पनि अलिकति भन्न सक्नुहुन्छ? त्यसको बारेमा थोरै त अब अनुभव पनि नभएको होइन छ। अब किन भन्दा अब अघिको त्यो बाख्रा जुन त्यो घाँसले मर्यो भन्ने कुरा भयो, अघि तपाईँले भन्नुभएको ठाडै चाहिँ बान लागेर बानले चाहिँ मर्यो भन्ने जस्तो कुराहरू हो। यो चाहिँ के हुँदो रहेछ भने अब यो कुरा पनि अन्विश्वासै लाग्छ मलाई पनि। अब हो होइन, अब एउटा त्यस्तो घटना अहिलेसम्म एकचोटि भएको छ। त्यो कस्तो भयो भने त्यो बाख्रा अहिलेसम्म पनि जिउँदैछ। बिहान लगभग 7 बजीदेखि त्यो लासै भयो, त्यसलाई मुख पुरै बान्नेर बस्यो। त्यो के रोग हो मैले पत्ता लगाउन सकिनँ। अनि त्यो अब डाक्टर साहबहरूलाई कल गर्दाखेरि डाक्टर साहबहरू पनि अन्त व्यस्त हुनु भएर अब त्यो दिन चाहिँ लिङ्क भए, डाक्टर साहबहरू हुनु भएन, नभए प्राविधिकहरूले पनि मलाई धेरै हेल्प गरिरहनु भएको छ। उहाँहरूको दोषी छैन त्यहाँ फेरि। अब त्यो कारणवश सबैमा हुन्छ नि त्यस्तो कुराहरू। त्यो बेलामा एउटा यस्तो भयो कि बिहान 7 बजेदेखि मुख बानेर हुँ हुँ गरेर चाहिँ सासै फुकिन लाग्यो, ज्यानै फालेर सुतिरहेछ, मरिरहेछ। बेलुका लगभग 7 बजेसम्म 12 घन्टा भइसक्यो, त्यो त्यत्तिकै त्यो सास पनि जाँदैन, ऊ गरे। अब 7 बजेपछि अब भन्न त अब धामी झाँडी लगाउनु भन्ने कुरा हो। म फेरि त्यो कुरा म विश्वास नगर्ने मान्छे। अब आजको युगमा अलिकति बढी विश्वास गर्छु, तर त्यो कुरालाई पनि विश्वास नगर्ने। तर त्यतिखेर अनि धामी आइपुगेर धामीले सर एक राउन्ड सट्ट फुकफाक गरिदियो, जुरुक्कै उठेर घाँस खान थाल्यो। अब त्यसलाई म मान्नु कि अब भन्नु न, अब त्यसलाई यो कुरालाई अब धामी झाँगरीले गर्दा पनि हुने रहेछ भनेर मानौँ कि नहुने मानौँ कि जस पुग्ने बेला थियो कि न के हो मैले थाहै पाएन। त्यो लासै छ, तर पुग्ने बित्तिकै जुरुक्कै उठ्यो हेर्नु। त्यो कुरालाई म अहिलेसम्म अब यो कुरा चाहिँ अहिले मैले प्रत्यक्ष अनुभव गरेको यो। अब नुवाकोटको एकजना अमृत तिवारी भन्ने साथी अहिले युवा कृषक, बाख्रा पालन कृषक, उहाँको पनि अनुभव उहाँले कतै भन्नुभएको छैन, तर मसँग उहाँले पनि त्यस्तै टाइपको चाहिँ घटनाहरू सेयर गर्नुभएको थियो कि यो कुरालाई फेरि भन्यो भने मान्छेले त बौला हो भन्छ, तर कतिपय कुरा यो कुरा पनि हुने रहेछ जस्तो लाग्छ। हाम्रो पहिला चाहिँ तामाङहरूको के छ भने तामाङ भाषामा घोडेसुङ भन्छ। घोडेसुङ भनेको चाहिँ गोठको लागि चाहिँ एउटा रफखार राख्ने चाहिँ एउटा चलन हुँदो रहेछ। एउटा कोहीले बोकालाई पानी हालेर राख्छ, कोहीले कुखुरा भालेर पानी हालेर राख्छ। त्यो गरेपछि चाहिँ क्षति हुँदैन रे भन्छ। अब त्यो एउटा विश्वास, परापूर्वकालबाट गरेको विश्वास हो। म पनि यो कुराहरू गर्ने थिएन। अब विगत 2 वर्षदेखि मैले त्यो गर्न थालेपछि खोइ के हो, म पनि दङ परिरहेको छ, डाक्टर साहबहरू पनि दङ पर्नुहुन्छ। अहिले चाहिँ अब फेरि उत्पादन ठिकै दिइरहेको छ। हुन्छ उसमा चाहिँ अब हाम्रो समय पनि तपाईँ पनि अहिले बत्ती गएको बेलामा हुनुहुन्छ। अर्को प्रश्न भनेको चाहिँ जस्तै हामीले बाख्रा पालन भन्ने बित्तिकै मासुको लागि मात्र भनेर सोच्छौँ। मेरो एउटा व्यक्तिगत प्रश्न पनि हो, यो आफू भेजिटेरियन भएको नाताले कस्तो हुन्छ भने आफैले पालेको बाख्रा चाहिँ छितिमिति खान मन लाग्दैन अरे कि मान्छेलाई, किनकि त्यो इमोसनल एट्याचमेन्ट हुन्छ नि, आफ्नो छोरी जसरी पालेको, आफूले माया दिएर पालेको त्यस्तो। र अर्को भनेको चाहिँ हामीले बाख्रा पालन गरिरहँदाखेरि चाहिँ मासुको लागि मात्र सोच्छौँ, यो दुधको लागि चाहिँ नेपालमा अलिकति कम सोचिन्छ भन्ने छ। जस्तै तपाईँले के छ, दुध प्रायोजनको लागि पनि के बाख्रा पालन अहिले व्यवसाय प्रयोग भइरहेको छ कि त्यो सम्भव छ कि छैन नेपालमा? जस्तै चिजहरू लागि। हस् धन्यवाद त्यसको लागि पनि। अब एउटा कुरो चाहिँ के छ रहेछ भने अब दुध भनेको चाहिँ नेपालमा अहिले कतिपयले यसको विषयमा, यो बाख्राको दुधको विषयमा अध्ययन, अब यो हाम्रो जुन जति बुझ्नुपर्ने साथीहरू उहाँहरूले अलिकति बुझ्नु भएन। अब बाख्राको दुध चाहिँ मैले बुझेको चाहिँ है, बाख्राको दुधबाट चिज बन्छ। यो चिज खाँदाखेरि अलिक कतिपय मान्छेले खिन्न मान्छन्। यो कुरा चाहिँ के छ भने जुन डेङ्गुको बेला मैले त पैसा त लिएन, म्याक्सिमम बिमारीहरू मगा आइपुगिन्थ्यो। डेङ्गुको बेलामा चाहिँ बाख्राको दुधबाट चाहिँ तपाईँको जुन सेतो रगत भन्ने हुँदो रहेछ, यो सेतो रगत बढाउनमा धेरै मद्दत पुर्याउँछ भन्दो रहेछ। त्यो भएको कारणले यो चिज चाहिँ प्रयोग गर्छन्। म इभन मेरो परिवार पनि बिमारी हुँदाखेरि चाहिँ मेरो परिवारहरूले पनि खाने चाहिँ बाख्राकै दुध खान्छौँ। बाख्राको दुध सुरुमा खानलाई चाहिँ एकदम अप्ठ्यारो मान्छ। तब जब
त्यो पिउन थाल्नुहुन्छ नि त्यो काँच चाहिँ पुरै तपाईँ चिनी जस्तो चिनी हाले जस्तो गुलियो हुँदो रहेछ। त्यसले चाहिँ तपाईँको इनर्जी धेरै दिन्छ। तर यसको व्यवसायको चाहिँ किनभने मान्छेले सोच्ने आधार अलिकति फरक भयो। यसको विषयमा 2-4 वटा डाक्टर साहबहरूले अथवा चाहिँ यसलाई पनि अलिकति परसम्म पुर्याउन सक्नुभयो भने दुधको पनि मार्केट छ, राम्रो हुनुपर्ने हो। किनभने यसले चाहिँ जुन शरीरको लागि फाइदाको दृष्टिकोणले चाहिँ धेरै राम्रो कुराहरू छ। मैले देख्दाखेरि चाहिँ अब तपाईँको सेतो रगत बढाउने भनेपछि त तपाईँको यो यसको मार्केट कस्तो भयो भने जनावरको अब गाईको हामीले परापूर्वकालदेखि खाँदै आएको भयो, भैँसीको परापूर्वकालदेखि खाँदै आएको कारणले त्यसलाई हामीले राम्रो मान्यौँ। यो मानसिकता चेन्ज भएन हाम्रो। बाख्रामा चाहिँ त्योभन्दा पनि हाई प्रोटिनको दुध हो नि त, त्यो हो भन्ने कुरो बुझेन मान्छेले। त्यो नभएको कारणले गर्दा त्यसको मार्केट अलिक छैन अहिले हेर्नुहोस्। दुधकै मार्केट गर्नुभयो भने अहिले नेपालमा छैन। यदि दुधको मार्केट गर्न थाल्नुभयो भने भोलि यहाँनिर डुप्लिकेट हुन्छ भन्ने कुराहरू छ कि त्यसमा मापदण्ड राख्न सक्यो भने हो। के छ अब यदि बाख्राको दुध बिग्रिन थाल्यो, मसँग बाख्राको दुध त सिद्धियो, धेरै माग आयो भने त भोलि त गाईको दुध मिसाउन सक्ला, अब भैँसीको दुध मिसाउन सक्ला। अब हाई लेभलमा बिक्री हुन्छ त त्यो त तपाईँको त यदि अन्य बाख्राको के अरे गाईको भैँसीको दुध त तपाईँको 70-80 रुपियाँमा बिक्री हुन्छ भने, लिटरको बिक्री हुन्छ भने बाख्राको त 400-500 भन्दा माथितिर पुग्न सक्छ। त्यो भयो भने भोलि फेरि 2 नम्बरी हुनसक्छ। त्यो काम गर्नको लागि चाहिँ सर्टेन त्यसको मागदण्ड दायरी बनाएर काम गर्यो भने त्यो छ, त्यसको मार्केट छ। तर कस्तो हो भनेदेखि चाहिँ यो औषधि मेडिसिन हो भन्ने कुरो बुझेन मान्छेले। यो बुझाउनलाई जस्तै सर्टेन टाइम खराएको मासु समाजमा नपसेको जस्तो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। तर मार्केट गर्ने हो भने यसको लागि समाज बुझाउन सक्यो भने इभन मेरो श्रीमती लगभग 1 हप्ता जति औषधि जे गर्दा पनि भएन। अनि लास्टमा सेतो रगतको कमी हो भन्ने कुरा भइसकेपछि जम्मा 5 दिन एक्सर्साइज जम्मा 5 दिन उसले चाहिँ लगातार होला जस्तै 400-500 ml जति काँचै चाहिँ खायो। त्यसले अब तन्दुरुस्त पछि त्यो ठाउँको ठाउँमै पुऱ्याएको छ। जस यो कुरा चाहिँ अब हामीले समाजमा ल्याउन सक्यो भने यो चिज चाहिँ यस्तो है भन्ने कुराहरू चाहिँ ल्याउन सक्यो भने यसको पनि मार्केट निक्लिन्छ। अर्को अब छाला जन्नेको मार्केटहरूमा अन्य कुरामा त छँदैछ सर। यसमा ल्याउने भयो भने यसको पनि मार्केट आउँछ सर। हुन्छ उस्मानजी, तपाईँकोमा बत्ती आए जस्तो लाग्यो। मैले एउटा प्रश्न चाहिँ राखिहालेँ। जस्तै यो अहिले एउटा समस्या चाहिँ कस्तो छ भने जस्तै बाख्राले चाहिँ अहिले अलिकति हामीले बढी पोषण पनि खुवाउन थाल्यौँ, जुन परम्परागत रूपमा गर्थ्यो त्योभन्दा बढी। अनि उन्नत जातका बाख्राहरू पनि पालन गर्न थाल्यौँ। यो गर्दाखेरि चाहिँ अहिले बाख्राले पहिला चाहिँ एउटा पाउने 2टा पाउने हुन्थ्यो, अहिले चाहिँ प्रायः जसो चाहिँ नर्मल नै 2टा 3टा 4वटासम्म पाएको केसहरू भेटिन्छ। अनि यसमा कस्तो हुन्छ भने 2टासम्म पाउँदाखेरि चाहिँ राम्रैसँग हुर्काउन सक्ने, अनि 3टा भयो 4वटा भयो भने चाहिँ अलिकति त्यो तेस्रो चौथो नम्बरको पठाङ्ग्राहरू चाहिँ अलिक छेउटे हुने, अनि यो गाई भैँसीको दुध खुवाएर पाल्ने त्यस्तोहरू पनि भेटिन्छ। जस्तै यो बाख्राले जतिवटा पाठा पायो त्यतिवटा नै हुर्काउन जरुरी छ कि अथवा चाहिँ सबैको चाहिँ समानान्तर विकास हुने गरी चाहिँ तिनीहरूलाई चाहिँ हुर्काउन सकिन्छ? के छ तपाईँको अनुभव? मेरो अनुभव चाहिँ कस्तो छ भने सर, अब बाख्राले उसले आफैले दुध दिन सक्ने क्षमता भयो भने बाख्राको दुधको जुन हामीले चाहिँ माइक्रो सूक्ष्म दर्शक यन्त्रबाट हेऱ्यो भने त्यसको चाहिँ दुधको दाना कणहरू चाहिँ सानो हुन्छ भन्छ। अरू सबैको दुधभन्दा त्यसको सबै सानो हुन्छ। त्यो बाख्राको बच्चाले अरू जनावरहरूको दुध पचाउन क्षमता हुँदैन। अब त्यसलाई सबै सन्तुलित गर्नलाई हामी सबै कुरालाई चाहिँ उसको शरीर तौल अनुसारको नाप्न सक्ने क्षमतामा पुग्नुपर्छ। त्यो क्षमताको प्रविधि हामीसँग वृद्धि विकास भएको छैन। कति पटक खुवाउने त्यो चाहिँ अब हामी किसान भएपछि झ्याउ मान्छ। त्योलाई सिस्टम गऱ्यो भने त ठिकै हो। तर सन्तुलित तरिकाले राम्रो तरिकाले ग्रोथ आउनको लागि चाहिँ सामान्य उसको शरीर तौल अनुसार दुध पुर्याउन सक्ने छ भने उसको जम्मा दुधको थुन भनेको 2टा हुन्छ। 2टा भन्दा बढी चाहिँ हामीले पाल्न सक्दैन, त्यसले हुर्काउनै सक्दैन। हामीले कुनै पनि मान्छेले त्योभन्दा बढी हुर्काउन खोज्नुभयो भने त्यो हामीले किनेर दिएको दुधले उसलाई रिकभरी गर्न सक्दैन, लगानी उठाउन सक्दैन। त्यो चाहिँ कसरी किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ 2वटा 3वटा 4वटा 5वटा किन ब्याउँछ त भन्दाखेरि चाहिँ तपाईँको अब धेरै कुराहरू छ। खानपान, उमेरको आधारमा जति तपाईँको मैले बुझेको मेरो एक्सपिरियन्स चाहिँ के छ भने जति बुढ्यौलो हुँदै गयो, बुढो हुँदै गइसकेपछि उसले चाहिँ बच्चापछि गर्भधान धेरै गर्दो रहेछ। अब 4वटा 5वटा 6वटा हुन्छ। 6वटा जन्मिने मैले चाहिँ पहिले के सोच्थेँ भने
मेरो बाख्राले 6वटा जन्मिदिए हुन्थ्यो भन्ने सोच थियो। अहिले म त्यो सोच्दिनँ, मात्र एउटा जन्मिदिए हुन्थ्यो भन्ने मलाई मनमा लाग्छ। किन भन्दा एउटा जन्मियो भने हिष्टपुष्टै हुन्छ, उसलाई दुध पुग्छ अनि दुध पुगेको चिज चाहिँ जे पनि स्ट्रङ हुन्छ। तर तपाईँको चाहिँ दुईटा भयो भने दुईटालाई पनि दुध पुर्याउने खालको जातहरू हुन्छ। त्यो जातबाट छ भने ठिक छ, तर खरीले दुईटा पाल्ने क्षमता चाहिँ छैन। खरीले एउटै मात्र पाल्न सक्छ। तर जस भनौँ क्रस ब्रिडहरू छ, क्रस ब्रिडले चाहिँ तपाईँको चाहिँ दुईटा क्रस ब्रिडमा जेको पनि हुनसक्छ है। फेरि क्रस ब्रिड भन्ने बित्तिकै खरीमा पनि पर्छ हेर्नुहोस्। अब क्रस ब्रिड छ भने तिनीहरूले चाहिँ दुईटा पाल्ने क्षमता हुन्छ, दुध पुर्याउन सक्ने। त्यो चाहिँ फेरि अब खानपान, दाना, पानीदेखि लिएर सबै मेन्टेनेन्सको कुराहरू आउँछ। त्यो भयो भने चाहिँ दुईटासम्म सक्सेस हो सर। त्योभन्दा बढी चाहिँ हामीले अब यसलाई हामीले मेहनत नगर्दा नै हुन्छ। किन भन्दा त्यसमा चाहिँ यो तपाईँको मैले गाई फार्ममा मैले बुझेको, च्याङलिङडार गाई फार्ममा पुग्दाखेरि चाहिँ उहाँहरूले गोरु चाहिँ एउटै छैन। किन त गोरु खोइ त भन्दाखेरि चाहिँ गोरु हामी राख्दैनौँ, गोरुले उत्पादन दिँदैन। त्यसको लागि चाहिँ खानपान अलिकति डिबेट गर्ने बित्तिकै अटोमेटिक डेथ हुन्छ। त्यस्तै हो, त्यही प्रक्रिया अप्नाउन सक्यो भने हो। तपाईँ नभए फेरि आफूले ठुलो हुँदै आएपछि माया हुँदै आउँछ। अनि कस्तो हुन्छ भने 3वटा बच्चा जन्मेको छ भने 3टैले दुध खुवाइरह्यो भने 3टै बच्चा बिग्रिन्छ। यदि एउटालाई हटाउनु भयो, दुईटालाई मात्रै दिनुभयो, दुईटाले दुध पुग्ने क्षमता छ भने दुईटालाई मात्रै दिनुभयो भने सकुशल हुन्छ दुईटा। बरु तपाईँले लिरिङ अर्को चाहिँ अब म मार्न पनि माया लाग्छ, म यसलाई बचाउँछु भन्यो भने त्यसलाई चाहिँ अन्य दुध, यदि तपाईँको अर्को माउहरू हुन्छ कि कुनै माउहरू त तपाईँ बच्चा मरिरहेको हुन्छ, सबैले सकुशल हुँदैन। त्यो माउलाई त्यो बच्चा दिन सकिन्छ। त्यो बच्चा दिने कसरी, उसलाई चिनाउनु, माउलाई चिनाउनु पऱ्यो। त्यो चिनाउनलाई चाहिँ तरिकाहरू हुन्छ। त्यो चिनाउनलाई हामीले अर्को माउलाई दिनु पऱ्यो भने त्यो पनि फेरि धेरै पुरानो माउलाई दिँदा उसलाई असर गर्छ। सर्टेन तपाईँको इभन तपाईँको चाहिँ 10-12 दिनको एभरेजको बिचको ग्यापको माउहरू भयो भने उनीहरू बिचमा चाहिँ सन्तुलित हुन्छ। त्यो कसरी गर्ने हो भने हामीले समाउँछौँ, खुवाउँछौँ। सुरुमा माउले दिँदैन आफ्नो बच्चा नभएपछि, समाएर खुवाएर पनि त्यसलाई के गर्नु पऱ्यो, उसको दुध चाहिँ माउको दुध शरीरमा ट्याक्क लगाइदिएपछि के हुन्छ, आफ्नो दुधको गन्ध आएपछि बिस्तार माया गर्छ। उसले आफ्नै छोरा बनाएर, बच्चा बनाएर बोकेर हिँड्छ। मैले बुझेको चाहिँ यति नै हो सर। हुन्छ ओस्मानजी, अरू साथीहरूको केही प्रश्न छ भने मैले फेसबुकमा पनि हेरिरहेको थिएँ। फेसबुकमा चाहिँ त्यस्तो धेरै प्रश्नहरू पाइनँ। तपाईँहरूको केही प्रश्न छ भने तपाईँहरूको अहिले हामी 1 मिनटलाई चाहिँ तपाईँहरूको प्रश्नलाई ओपन गर्छौँ। तपाईँहरूले आफूलाई अनम्युट गरेर प्रश्न पनि सोध्न मिल्छ। र फेसबुकमा अहिले जसले हेरिरहनु भएको छ, सुपरपिक्चर एपबाट जसले हेरिरहनु भएको छ, उहाँहरूले चाहिँ प्रश्नहरू राख्न सक्नुहुन्छ। त्यो बिचमा चाहिँ मैले अलिकति यो कस्तो छ भने हाम्रोतिर मैले कतै जाँदाखेरि सुन्छु, यो बाख्राले चाहिँ मुन्टो कटाएर हो भने चाहिँ अलक्षिना त्यो भन्छ नि सिग्नल टाइपको हो भन्छन्। अनि त्यस्तो बाख्राहरू खोरबाट हटाउनु पर्छ भन्ने पनि सोध्छु। यस्तो योहरू चाहिँ यो सायद मान्छेहरूले आफैले बनाएको। दिपकजीले केही सोध्नु खोज्नुभयो? सर नमस्कार। नमस्ते सर, म यता रुकुम पश्चिमबाट हो। सर, यो तपाईँले कुरा गर्दा ठिकै लाग्यो। जो चरनमा लिएर जाँदाखेरि बाख्रालाई उपयुक्त हुन्छ र ठिकै पनि हो भन्नु हो। अब तपाईँको अनुभवमा धेरै पनि भएछ, त्यसमा चरनमा लिँदाखेरि जो हाडनाता हुन्छ त्यसलाई चाहिँ बचाउन, हाडनाताबाट कुरा उठिरहेको छ, त्यो हाडनातालाई चाहिँ बचाउन कसरी सकिन्छ सर? ठिक छ सर, म प्रश्न दिउँ, के अरे उत्तर दिउँ उहाँ सरको? हुन्छ उस्मानजी। त्यसलाई चाहिँ हामी हाडनाता चाहिँ म के गर्छु भने हाडनाता जोगाउनलाई एउटा ब्याड बोका चाहिँ करिब हामी पुस्ता हुन्छ कि, पहिलो पुस्ता दोस्रो पुस्ता हुन्छ, त्यसलाई चाहिँ ठ्याक्क पुस्ता चेन्ज गर्नलाई उसले त्यो जन्माएको छोरीलाई नलागिन्जेलसम्म त्यो बोकालाई हामी राख्छौँ। जब त्यो उसको छोरीको पाला आएपछि त्यो बोका नै हटाउँछौँ हामी। त्यो एरियामै नपर्ने अन्तबाट ल्याउने, फेरि बोकालाई चाहिँ फेरि अर्को बोका चेन्ज गर्ने हो। त्यो मेन तरिका त्यो हो। त्योभन्दा विकल्प चाहिँ मैले देख्दिनँ। नभए त हाडनाता लाग्छ। अब तपाईँको खसीहरू सबै अब तपाईँको अहिले त बोकालाई ब्याडमा बेच्ने चलन छैन। त्यो भएको कारणले म चाहिँ कम्पलसरी पहिल्यै खसी पारिहाल्छौँ। अब यो ठिक छ भन्ने ब्याडको लागि म अन्तैबाट लिएर आउने गर्छु। अब त्यो मेरैमा राख्ने बित्तिकै के हुन्छ, अब दाजुबहिनीको बिचमा त्यही मम्मीसँग त्यो ब्याड लाग्ने भएको कारणले हाडनाता हुन्छ। त्यो जोगाउने सिस्टम भनेको चाहिँ त्यो मात्रै हो सर, त्योभन्दा विकल्प छैन।
अनि अघि किरण सरले भन्नुभएको थियो टाउको घुमाउने अलिकति त्यो चाहिँ परम्परागत रूपमा त्यो चाहिँ अलिकति यो चाहिँ अलक्षिण लाग्छ अरे भन्नुभएको छ। त्यो चाहिँ कस्तो रहेछ भने टाउको घुमाउने चाहिँ होइन, अलक्ष्य भन्ने चाहिँ मान्छेहरूले चाहिँ अहिले पनि प्रचलन भएको चाहिँ सिङ यसै घुम्या हुन्छ क्या, अगाडिबडी बेहेरिया हुन्छ। अगाडिबडी बेहेऱ्यो भने अलक्षिण रे भन्छ, त्यो जसले पनि हटाउने रहेछ। अब त्यो इभन मेरो पनि खोरमा अहिलेसम्म छैन। अब एउटा थियो अनि सबैजनाले गाली गरेर यो चाहिँ अलक्षिण हो, यो हटाऊ हटाऊ भनेर। तर सिरोही प्रजातिमा एउटा प्रजाति तपाईँ राजस्थानीतिर चाहिँ त्यसको त्यो प्रजाति नै त्यही छ त। अब हामीले त्यसलाई अलक्षिण त्यो ठाउँमा किन अलक्षिण मानेला होला भन्छु मैले। सबैजनाले कराएको कराई गरेर मैले पनि हटाएँ, त्यो चाहिँ मैले राखिनँ। अब त्यो सिङ त्यसै के अरे त्यो टाउको मुन्टो मोडेको चाहिँ थाहा छैन, त्यो चाहिँ रोगले नै हुन्छ सर। फेरि त्यो चाहिँ टाउको मोर्ने भनेको चाहिँ टाउकोमा सिस भन्ने चाहिँ जम्मा हुँदो रहेछ। सिस भनेको चाहिँ त्यो चाहिँ सिस चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँको के भन्छ त्यो हामीले आन्तरिक परजीवी सम्बन्धीको औषधि उपचार गरेन भने त्यो भित्री हुनुपर्ने चाहिँ जुन आन्तरिक परजीवी छ त्यो चाहिँ गएर कहाँबाट माथि टाउकोमा पुग्छ अरे, गिदीमा गएर एउटा चाहिँ सेतो खालको यत्रो किरा हुन्छ, त्यसले गएर गिदी खाँदो रहेछ। त्यो कारणले चाहिँ टाउको बाङ्गिन्छ सर। त्यो चाहिँ त्यो किरा कस्तो हुन्छ भने कुनै कुनै बाख्रा हाछ्यु गर्दाखेरि बाख्राले बाहिर निकाल्छ, त्यो बेलामा हेर्नु होला त्यो फुटाउँदाखेरि त्यसले गिदी खा हुन्छ, त्यो गिदी चाहिँ पुरै दुध जस्तो तर निक्लिन्छ सर। हो त्यस्तो हुन्छ सर। त्यो खास चाहिँ मेन रोगै हो सर, त्यो समस्या हो। तपाईँको अनम्युट भएको छैन है सर, त्यहाँ तपाईँले बोल्न खोज्नु भएको छ। हुन्छ उसमा चाहिँ आज मौका पनि जुरो हामी लगभग 1 घन्टाको सेसन हुन्थ्यो। साथीहरूले प्रश्न पनि राख्नुभयो, फेसबुकबाट पनि त्यस्तो कुनै प्रश्नहरू देखिनँ। यो महत्त्वपूर्ण समयको लागि चाहिँ कृतज्ञता व्यक्त गर्दै अहिले चाहिँ हामीले तपाईँलाई यहाँबाट चाहिँ अब हामी काठमाडौँमा छौँ, तपाईँ हेटौडामा हुनुहुन्छ। अहिले हामीले शुभकामना आदान प्रदान गर्दालाई चाहिँ डिजिटल एउटा टोकन अफ लभ हस्तान्तरण गर्छ। यसमा तपाईँको यो महत्त्वपूर्ण समयको लागि असारको समय भने चाहिँ अलिकति व्यस्त किसानहरूको लागि व्यस्त समय पनि हो। यसका बावजुद पनि यो मानव रोपेर मुरी फलाउने समयमा यो समय निकालेर आफ्ना अनुभवहरू यो हाम्रो कृषक सञ्जालमा कृषक साथीहरूलाई सुपर कृषक मार्फत व्यक्त गर्नुभयो। यो समयप्रति तपाईँको यो समयप्रति कृतज्ञता व्यक्त गर्दै हार्दिक आभारी पनि छौँ र आगामी दिनहरूमा पनि तपाईँका अझै समाजलाई चेतना जगाउने, प्रेरणा जगाउने, उद्यम सिकाउने भिडियोहरू चाहिँ आउन् भन्ने शुभकामना चाहिँ आज चाहिँ हामी कार्यक्रम अन्त्य भएको घोषणा गर्छु। र अर्को चाहिँ तपाईँहरू जसले फेसबुक मार्फत हेरिरहनु भएको छ, हामीले नेपालमा चाहिँ अलिकति सबैले यो डिजिटल एग्रिकल्चर गर्छौँ भनेर त गरिरहनु भएको छ, तर त्यसलाई पनि अझै पृथक तरिकाले गरौँ भनेर एआईबाट रोग किरा पत्ता लगाउने, सेटेलाइट मोनिटरिङको लगायत अन्य प्रविधिहरू किसानलाई कसरी सहजै पुर्याउन सकिन्छ र कसरी बुझाउन सकिन्छ भनेर अझै पनि अध्ययन अनुसन्धान नै गर्दैछौँ। त्यही अनुसार चाहिँ तपाईँहरूले कसरी एप चलाइरहनु भएको छ त्यो आधारमा चाहिँ कहाँ गएर अड्किनु भएको छ त्यही अनुसार एपलाई पनि परिमार्जन गर्दैछौँ। किसान मैत्री कसरी बनाउने, डिजिटल्ली पनि किसानको उत्पादन बढाउन सकिन्छ, किसानलाई उत्पादकत्वसँग जोड्न सकिन्छ भनेर काम गरिरहेका छौँ। यो अभियान निरन्तर चलिरहेको छ 2.5 वर्षदेखि। कृषकसँग चाहिँ हाम्रो निरन्तर 3 वर्ष जति हुन थाल्यो, हामीले गरि नै रहेका छौँ। यो बिचमा अहिलेसम्म तपाईँहरूले दिएको साथले नै हामीलाई प्रेरणा मिलिरहेको छ। त्यो प्रेरणाको पात्रमध्ये उस्मानजी पनि एक हुनुहुन्छ। आज उहाँ नै यो हाम्रो यो सञ्जालमा यो पाठशालामा विज्ञको रूपमा, किसान नै विज्ञको रूपमा चाहिँ आएर अनुभवको कुराहरू सारिदिनु भयो। यो समयप्रति हामी धन्यवाद प्रकट गर्छौँ उस्मानजी। हस्, यहाँ उपस्थित सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ तपाईँले भन्नुभएको अनुसार म कृषि सम्बन्धीको भिडियो म समयले साथ दिएसम्म, प्रविधिले साथ दिएसम्म मैले जानेको नलेज, मसँग फेरि त्यस्तो कुनै नलेज छैन, आइटी क्षेत्रको कुनै नलेज छैन, सामान्य युट्युबमा हेरेको आधारमा तयार गर्छु। मैले जानेको जुन व्यावहारिक ज्ञानमा कृषिको क्षेत्रमा गाउँघरमा जे गरिराखेको छ, पाखण्डे पारा भन्छन् मान्छेले, यो पाखे भन्छ नि, पाखामा काम गर्ने भएर पाखे भने हो। मलाई त्यसमा मलाई चित्त दुखाइ हुँदैन। त्यो पाराको भिडियोहरू बन्छ। अब मैले जानेको बुझेको समाजको लागि चाहिँ प्रेरणाको स्रोत हो है यो भन्ने चाहिँ म एनी टाइम यो भिडियोहरू चाहिँ म तपाईँहरू सामु चाहिँ ल्याउने बाचासहित आज यो कार्यक्रमको लागि विशेष समय छुट्याइदिनु भएको छ। म पनि समय मिलाएर म कुन ठाउँमा के भइरहेको छु जे भए तापनि मसँग भएको ज्ञान बाँड्ने मौका दिनुभएकोमा यहाँहरू यो घाम पावर यो सुपर कृषक
एपको चाहिँ टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ, नमस्कार सम्पूर्णलाई।